Newton's formula for velocity of sound in air or gas medium. सारा इम्पोर्टेंट हर एक एग्जाम में सोचने क्वेश्चन सब एग्जाम में सोचने क्वेश्चन न्यूटन्स फॉर्मूला तो लॉन्गिट्यूडनल वेव को प्रोपेगेशन साउंड वेव को प्रोपेगेशन थ्रू एयर लाई सम्झनु पर्यो पहिलो कुरा त लॉन्गिट्यूडनल वेव वा साउंड वेव को प्रोपेगेशन एयर में हुनलाई कंप्रेशन र रेरफैक्शंस बन्नु पर्यो किनभने लॉन्गिट्यूडनल वेव कंप्रेशन रेरफैक्शन कै फर्म में अगाडि ट्रांसमिट हुने हो र हाम्रो बेसिक एक्सप्रेशन के हो एयर में साउंड को वेलोसिटी को तो बल्क मोडुलस बाई डेंसिटी अंडर रूट अब जहाँ बल्क मोडुलस को कुरा आउँछ त्यहाँ भोल्युम चेंज हुने कुरा आउँछ बल्क मोडुलस भनेकै चेंज इन भोल्युम सँग जोडिएको कुरा हो त सबै कुराहरू कन्सिक्वेन्सहरू पनि जोडिदै छ कंप्रेशन बन्नु रेरफैक्शन बन्नु मा भोल्युम चेंज हुने कुरा डेंसिटी प्रेसरहरू चेंज कुरा स्वाभाविक हो त सबै कुराहरू एकअर्कासँग जोडिएको पनि छ अब न्यूटनले के नयाँ कुरा ल्यायो यो जुन साउंड को प्रोपेगेशन छ एयर वा ग्यासियस मिडियम में जहाँ कंप्रेशन बन्छन् रेरफैक्शन बन्छन् भोल्युम में चेंज आउँछ बल्क मोडुलस एसोसिएटेड छ सिचुएसन में डिस्कसन में यो कुरा आफैमा एउटा थर्मोडायनामिक प्रोसेस हो थर्मोडायनामिक प्रोसेस कसलाई भन्छौं त कुनै सिस्टम को हुन सक्ने जुन थर्मोडायनामिक भेरिएबल्सहरू छन् मध्ये कुनै एउटा भेरिएबल चेंज भयो भने त्यसलाई हामी थर्मोडायनामिक प्रोसेस भन्छौं त यहाँ त प्रेसर चेंज हुँदैछ यहाँ डेंसिटी चेंज हुने कुरा हुँदैछ यहाँ भोल्युम चेंज हुने कुरा हुँदैछ हैन एयर मिडियम में यी सबै थर्मोडायनामिक भेरिएबल्सहरू हुन् यी सबै थर्मोडायनामिक भेरिएबल्सहरू चेंज हुँदैछ प्रोसेसमा र यसलाई पनि थर्मोडायनामिक प्रोसेस भन्नुपर्छ भनेर न्यूटनले पहिलो तर्क दियो कि प्रोपेगेशन अफ साउंड इन एयर और गैसियस मीडियम इज अ थर्मोडायनामिक प्रोसेस अब थर्मोडायनामिक प्रोसेस भनेपछि फरक फरक किसिमको थर्मोडायनामिकल प्रोसेसहरु हुन्छन् आइसोथर्मल प्रोसेस एडियाबेटिक प्रोसेस के आइसोजेनिक आइसोकोरिक दुनियाभरको छ तीमध्ये न्यूटनले भन्यो कि यो जुन साउंड को प्रोपेगेशन हुन्छ यो आइसोथर्मल प्रोसेस हो आइसोथर्मल प्रोसेस भनेको त्यो प्रोसेस जसमा सबै भेरिएबलहरुमा चेन्ज त आउँछ तर टेम्परेचर चेन्ज हुँदैन त्यस्तो थर्मोडायनामिक प्रोसेसलाई आइसोथर्मल प्रोसेस भन्छ न्यूटनको इमेजिनेसन के थियो कि कंप्रेशन में पार्टिकल्सहरु नजिक आउँदा केही हिट प्रोड्युस हुन्छ र त्यो प्रोड्युस भएको हिट सिस्टम भित्रै कंप्रेशन में बसेको भए त्यसले त टेम्परेचर बढाउँथ्यो त्यो यहाँ बस्दैन हिट प्रोड्युस हुन्छ र त्यो हिट बाहिर सराउन्डिङ में फ्लो भएर गइदिन्छ सराउन्डिङ में फ्लो भएर गइदिन्छ त्यसैगरी रेरफैक्शन में कूलिंग हुन्छ रे
रेयर फ्याक्सनमा सिस्टमले हिट लस गर्छ, त्यो लस गरेको हिट त्यसले बाहिर सराउन्डिङबाट पाउँछ र यसरी घट्न लागेको टेम्परेचर, रेयर फ्याक्सनमा घट्न लागेको टेम्परेचरलाई घट्न दिँदैन र कम्प्रेसरमा हिट प्रोड्युस भएर बढ्न लागेको टेम्परेचर पनि बढ्न पाउँदैन। यस्तो तर्क न्युटनले गरे। म फेरि भन्दैछु तिमीहरूलाई, यो क्लासमा जोइन हुनलाई, एडमिट हुनलाई आफ्नो नाम सहित आउनु पर्यो। यो जे पाए त्यो नामहरू राखेर, शिवालिक नामहरू राखेर एडमिट म गर्दिनँ। म अहिले एउटालाई गरिदिएको छैन, गर्दिनँ। नाम आयो गर्छु, जे पाए त्यो आयो भने म गर्दिनँ। नाम सहित आउनु पर्यो। त प्रोसेस थर्मोडाइनामिक प्रोसेस हो, आइसोथर्मल प्रोसेस हो। त आइसोथर्मल प्रोसेस कसरी इमेजिन गर्यो त्यसले त्यो पनि मैले सुनाएँ। कम्प्रेसनमा प्रोड्युस भएको हिट सराउन्डिङमा गइदिन्छन् र टेम्परेचर बढाउन पाउँदैन। रेयर फ्याक्सनमा जुन सिस्टमले मिडियमले जुन हिट लस गर्ने हो त्यो हिट पनि सराउन्डिङबाट त्यसले पाउने हो। यसरी दुवै कम्प्रेसन र रेयर फ्याक्सनको दुईटै रिजनमा त्यसले आफ्नो टेम्परेचरलाई मेन्टेन गर्न सक्ने भयो। यो एउटालाई भगाउँदैछु यहाँबाट। है बल्क मोडुलसमा कुरा के गर्छौँ हामी, भोल्युम चेन्ज हुन्छ। त भोल्युम चेन्ज त हुन्छ, कुन शर्तमा भोल्युम चेन्ज हुन्छ? कोही टेम्परेचर कन्स्टेन्ट राखेर भोल्युम चेन्ज भएको हो कि प्रेसर कन्स्टेन्ट राखेर भोल्युम चेन्ज भएको हो कि हिटको फ्लो नभएर भोल्युम चेन्ज भएको हो? त न्युटनले भन्यो ठिक छ, बल्क मोडुलस बाई डेन्सिटी जुन लेख्दैछौ, बल्क मोडुलसलाई के पनि लेख्छन् कि बी लेख्छौ तिमीहरू, म अहिले के नै लेख्छु। तिमीहरू जुन बल्क मोडुलस बाई डेन्सिटी लेख्दैछौ भेलोसिटीको फर्मुला, त्यो त ठिक छ, तर यो कुन कन्डिसनको बल्क मोडुलस हो भाइ? बल्क मोडुलस भनिदिएर मात्र काम पुग्दैन। कस्तो सिचुएसनमा भोल्युम चेन्ज हुँदैछ? त किनभने न्युटनले आइसोथर्मल भन्यो, त न्युटनले बल्क मोडुलस अफ आइसोथर्मल कन्डिसन के आइसोथर्मल बाई रो लेख्नुपर्छ भनेर सजेसन दियो। यी सबै कुराहरू न्युटनले इमेजिन गरेको, सोचेको कुरा सहित, यो डायलोग सहित अगाडि बढ्नुपर्छ। त्यसलाई डिस्कस न्युटन्स फर्मुला फर भेलोसिटी अफ साउन्ड इन एयर सोध्दा मैले अघि जे कुराहरू सुनाएँ डायलोगहरू न्युटनको, त्यो डायलोग पनि लेख्नुपर्छ। लेख। According to Newton, thermodynamic process involved with propagation of sound in gas or air भनेको एउटै हो, is isothermal in nature. Is isothermal. त्यसले कुरा कसरी थप्यो? He added that he added that heat produced in compression flows out to
heat produced in compression flows out to surrounding and keeps its temperature unchanged. Similarly, heat lost in rarer fashion is के बनने ले heat lost in rarer fashion is Sorry, भन्दा हुन्छ सर. Similarly, heat flows from surrounding during the rarefaction. Surrounding देखि ठीक छ त्यही लेख्न खोजेको to compensate the heat loss. त्यही वर्ड म यहाँ खोज्दै थिएँ. Similarly, heat lost in rarefaction is obtained लेख न is obtained from surrounding. वर्ड जे पनि हुन सक्छ is obtained from is obtained from यो स्टाइलिश डिपेस्ट के हो यो स्टाइलिश डिपेस्ट जब is obtained from surrounding and keeps temperature constant यसरी दुवै ठाउँमा जहाँ कम्प्रेसन मा प्रोड्युस भएको हिट सराउन्डिङ मा गइदिने रे कम्प्रेसन मा प्रोड्युस भएको हिट कम्प्रेसन मै बस्यो भने त्यसले त टेम्परेचर बढाउँछ त्यसो हुन पाउँदैन त्यो सराउन्डिङ मा गइदिन्छ र रेयर फ्याक्सन मा जुन हिट लस हुन्छ त्यसले फेरि सराउन्डिङ बाट तानेर हिट तानेर त्यसलाई कम्पनसेट गर्छन् तिमी लेख्न सक्छौ heat is gained from surrounding in rarefaction to compensate the heat lost there केही गरी लेख्नु छ कम्प्रेसन मा हिट प्रोड्युस हुने त्यो बाहिर गइदिने रेयरफेक्सन मा कुलिङ हुने त्यसलाई कम्पनसेट गर्न त्यसले बाहिर सराउन्डिङ बाट हिट ल्याउने दुवै स्थितिमा टेम्परेचरलाई चेन्ज हुन दिएन र प्रोसेसलाई त्यसले के भन्यो आइसोथर्मल भन्यो therefore expression for velocity of sound should be V बराबर बल्क मोडुलस लेख्नमा समस्या छैन बल्क मोडुलसै हो भोल्युम चेन्ज को कुरा हुँदैछ त बल्क मोडुलसै आउँछ तर कस्तो सिचुएसन को बल्क मोडुलस त आइसोथर्मल कन्डिसन को बल्क मोडुलस डिवाइडेड बाइ डेन्सिटी यसलाई इक्वेसन आइसोथर्मल कन्डिसन को बल्क मोडुलस
डिवाइडेड बाई डेन्सिटी यसरी त्यसले चेन्ज गर्यो सिम्पली जसलाई बल्क मोडुलस बाई डेन्सिटी लेख्दै थियौं यसले भन्यो सिम्पली बल्क मोडुलस लेखेर पुगेन बल्क मोडुलस अफ आइसोथर्मल कन्डिसन के आइसोथर्मल बाई डेन्सिटी लेख्नुपर्छ भनेर न्युटनको सजेसन आयो त यो के आइसोथर्मल बाई रुल छ यहाँ लेखिराखेँ हो किनभने ग्यासियस मिडियमको कुरो गर्दैछ त आइडियल ग्यास इक्वेसन एक्सपेक्टेड छ त आइसोथर्मल इक्वेसनलाई सम्झनु पर्यो आइसोथर्मल इक्वेसन इज PV equals constant PV बराबर RT हुँदो रहेछ R त कांस्टेंट छँदैछ टेम्परेचर पनि चेन्ज नहुने स्थिति भयो भने इन द राइट साइड वी हैव कांस्टेंट PV equals constant अब यसको डेरिभेटिभ गर्नु छ ध्यान दिएर हेर यहाँ डिफरेंशिएटिङ both sides कसको रिस्पेक्टमा डेरिभेटिभ गर्ने त्यसलाई भन्छन् पार्शियल डेरिभेटिभ तिमीहरू म्याथको विद्यार्थी हो पार्शियल डेरिभेटिभ सुनेको छ छैन 11 मा सायद छैन कि जस्तो लाग्छ मलाई वा हुन सक्छ 12 मा पनि छैन पार्शियल डेरिभेटिभ छैन सर पार्शियल पढ्यो पार्शियल सायद पढ्नु पर्ने छ अब पार्शियल डेरिभेटिभ नभएको स्थितिमा कसरी बुझ्ने म यहाँ रफ गरेर बुझाउँदैछु ल हेर त PV बराबर कांस्टेंट पार्शियल डेरिभेटिभले के भन्छ एउटालाई फिक्स गर्ने अर्कोको डेरिभेटिभ गर्ने P डेल्टा V प्लस अर्कोलाई राख्ने पहिलोको डेरिभेटिभ गर्ने P डेल्टा P कांस्टेंट को डेरिभेटिभ 0 खासमा लेख्नु पर्ने यस्तो P डेल्टा V डेल्टा P इक्वल्स 0 तर यो डेल्टा सेल्टा त हामी डेरिभेटिभमा युज गर्दैनौं पहिलेसम्म गरेको साइड किनभने पार्शियल डेरिभेटिभ पढेकै छैन लेख्नु पर्ने यस्तो यसलाई लेख्नु पर्ने यस्तो तर किनभने यसको आइडिया हामीले केही छैन हामी पढेको छैनौं पार्शियल डेरिभेटिभ त म के भन्छु म तिमीलाई एउटा चोर उपाय दिदैछु मनमनै बुझ्ने कि x को रिस्पेक्टमा डेरिभेटिभ गर्नु मनमनै बुझ्ने x को रिस्पेक्टमा डेरिभेटिभ गर्नु छ त यो भयो p डेल्टा नलेखे पनि भयो अब उपाय छैन यसलाई dv by dx लेख p dv by dx प्लस v dv by dx कांस्टेंट को डेरिभेटिभ 0 त लास्टमा यो dx र dx पनि केमा गयो रे 0 मा गयो राइट साइडमा यु विल बी लेफ्ट विथ p dv प्लस v dp इक्वल्स 0 P डेल्टा V प्लस V डेल्टा P बराबर 0 यसरी आएको बुझ्ने अब डेल्टा मैले लेखिन म डाइरेक्ट लेख्छु यहाँ डिफरेंशिएटिङ बोथ साइडमा P dV प्लस V dP इक्वल्स P dV प्लस V dP इक्वल्स 0 यो छेउमा रफमा लेखिराख ताकि कसरी डेरिभेटिभ भयो सम्झिन तिमीलाई थोरै सजिलो नभए एक्चुअल डेरिभेटिभ त्यो मैले बुझाएँ पार्शियल डेरिभेटिभ त्यो आउने हो त्यो हामी पढेकै छैन टेबल साथी हामी कहाँ P dV प्लस V dP इक्वल्स मेटेर ओके सर this way P dV is equals to minus V dP I just want to find the value of this P that is minus V dP by dV यसैलाई लिएर गएँ म P equals minus dP
then dV by V. P equals minus dP, then dV by V. याद करियो P क्या हो? This is the pressure P at which your gaseous medium was initially, for which you have given the equation PV equals RT, or in fact it was isothermal equation, you wrote it PV equals 1. So P is the pressure of the gaseous medium. मैं आइपुगे P equals minus dP delta V by V. यहाँ P equals minus dP then delta V by V or dV by V. P is the initial pressure and V is the volume of a section of medium. V is volume of particular section of medium, like compression or rarefaction. Then dV is change in volume. dV is change in volume. So change in volume per unit original volume, dV by V, change in volume per unit original volume will be called volumetric strain. dV by V is volumetric strain. And what is dP? What is dP? Initially, listen. Initially, medium was present. Medium was there at some pressure P. And when propagation of the wave started, when compression and rarefaction started to form, then pressure will certainly change. त्यत्रो प्रेशर चेंज को पूरा बुझाएको थिए कि when compression is formed, pressure initially which now becomes P plus P. Pressure has been increased by D. In rarefaction, initially pressure was P and particles move apart and there will be decrease in pressure by dP. So dP is extra force per unit area. dP is force per unit area exerted in the region of compression, or force per unit area. dP is force, some force per unit area by which region of rarefaction has been relaxed. dP will give you some force by area. dP change in pressure will give you some force by area. In compression, that force by area, that much force per unit area has been exerted in compression. In rarefaction, medium has been relaxed because of that much loss of force per unit area acting on it. Compression of pressure थपियो, force लगाइयो. rarefaction मा जसरी बस्नु पर्ने थियो पार्टिकल त्योबाट रिल्याक्स भयो, प्रेशर रिलीज भयो. जे होस् यो त फोर्स बाइ एरिया हो, थपिएको. That is a stress. This is a stress. This is a strain. A stress by volumetric strain is called bulk modulus. Is called bulk modulus. Negative sign क्या हो? Negative sign हो. Negative sign ले भन्छ where there is increase of pressure, volume. There is decreases. जब प्रेशर बढ्यो कम्प्रेसन मा भोल्युम हुन्छ डिक्रिज. जब प्रेशर घट्यो रेरफेक्सन मा भोल्युम हुन्छ इन्क्रिज. त डीपी र डीवी अपोजिट छन्. एउटा बढ्दा अर्को घट्छ भनेर यहाँ नेगेटिभ साइन आएको छ है. यो नेगेटिभ साइन सहित यो पुरै यो जुन डल्लो छ यसलाई भन्छौं बल्क मोडुलस.
भाई कसको कंडीशन को बल्क मोड, कौन गैस को बल्क मोड, कौन एयर को बल्क मोडलेस, तो क्यों गैस को बल्क मोडलेस जसले पीवी बराबर कांस्टेंट माने पीवी बराबर कांस्टेंट भनेको आइसोथर्मल कंडीशन मानेको छ, तो यो आइसोथर्मल कंडीशन को बल्क इक्वेशन 1 ले भन्छ v बराबर लेख्नुस् आइसोथर्मल बाइ रो, इक्वेशन 2 ले भन्छ के आइसोथर्मल भनेको यो पुरै गोलो हो, यो पुरै गोलो भनेको यो इक्वेशन from 1 and 2 V is ultimately equals to pressure P by density under. Wow. P is initial pressure of the gaseous medium in which now you are expecting that wave is propagating. But you have expected that wave is propagating. And rho is its density. So Newton's formula, what we get from Newton's formula, V is equals to P by rho. भाई यो किनभने ग्यासियस मीडियम को कुरा छ, एयर मीडियम को कुरा छ, तो यो प्रेशर पी एयर को थाहा छ, डेन्सिटी पनि थाहा छ, फर्मुला यही भयो। अहिले पुरै टेस्ट गर्नु कतिको ठीक छ छैन। ग्यासियस मीडियम हो, एयर मीडियम हो, एयर को लागि यसलाई म चेक गर्दैछु पी बाइ रो लाई, किनभने एटमोस्फेरिक प्रेशर थाहा छ फॉर एयर एट एनटीपी मा यसलाई चेक गर्दैछु। एयर को प्रेशर 1, एटमोस्फेरिक प्रेशर 1.01 10 पावर 5 न्यूटन मीटर -2 र डेन्सिटी अफ एयर हुँदो रहेछ 1.293 kg पर मिटर। दुईटै राख्नु हेरौँ कति आउँछ। क्याल्कुलेटर होला तिमीहरूसँग, निकाला क्याल्कुलेटर निकाला। कति आउँछ? 280. So it's just 280 meter per बर्बाद भयो। एनटीपी मा यो हुनुपर्ने 332 मिटर पर सेकेन्ड। एक्सपेरिमेन्टहरूले त्यही देखाउँछ। एक्सपेरिमेन्ट गर्यो भने एनटीपी मा एनटीपी मा आउने साउन्डको भेलोसिटी 32 मिटर पर सेकेन्ड हुन्छ। र यो न्युटनको फर्मुलाबाट 280 मिटर पर सेकेन्ड आउँदैछ। कति मिसिङ भयो? 52 मिटर पर सेकेन्ड हरायो। पर्सेन्टेजमा खोज्ने भने यो 16% को इरर आउँछ। 16% को यो इरर। थ्योरेटिकल भ्यालु 280 मिटर पर सेकेन्ड र एक्सपेरिमेन्टल भ्यालु 332 मिटर पर सेकेन्डमा कम्पेरिजन गर्ने भने यो त 16% को इरर भयो। ल ठीक छ, इरर भयो। एक्सपेरिमेन्ट गर्दा इरर हुन सक्छ। फेरि गरौँ 50 चोटि गरौँ, राम्ररी गरौँ। जसरी गरे पनि 332 आउँछ। यो त 16% इरर पसेन। यो ह्युज इरर हो। यतिको इररलाई मान्न सकिँदैन। तिमीहरू सीआईडी हेर्छौ, सिरियल हेर्छौ, भन्छन् कुछको गडबड है दया, कुछको गडबड। यहाँ पनि कुछको गडबड है। इसके गड़बड़ है, उसके लिए मिलते हैं ब्रेक के बाद नेक्स्ट क्लास में।